33 किलो सुन कहाँ गयो? दशरथको औषधि कहाँ गयो? निर्माका हत्या खोइ उनको ससुरामा आएर उनलाई भनिदिनुस् जनताको जनता बहुदलीय जनवादलाई बागमतीमा नपगाइदेऊ मेरी श्रीमतीजी मैले सिर्जना गरेको जनताको बहुदलीय जनवाद जनतासँग आफै हुन देऊ भनेर भन्न सक्छन् कि सक्दैनन् म प्रश्न सोध्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू केपी शर्मा ओली उखान गरेर संसदमा उखान बोल्छन् उनले मलाई ताजुब लाग्छ मलाई अचम्म लाग्छ मलाई आश्चर्य लाग्छ भनेर भन्थे ए केपी ओली उखानले देश चल्दैन देश चल्नलाई त दिमाग चाहिन्छ देश चल्नलाई दिमाग चाहिन्छ बहुदलीय जनताको बहुदलीय जनवादको नारा लगाएर जुन दुई तिहाईको हारिमा लिएको जनमत अहिले त्यो संविधानको कु गर्दै गर्दा तिमीलाई अलिकति पनि लाज लाग्दैन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू ए टाढा टाढा बसेका समिष्टका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँको आफ्नो नेता कमरेड केपी ओलीलाई सोध्नुहोस् अब हामी जनताको बहुदलीयमा के बनेर जाने अब घोषणा भएको वैशाख 27 गतिको चुनावमा हामी के भनेर जनताको घरमा जाने एकचोटि प्रश्न सोध्छ म निवेदन गर्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामीले पटक पटक केपी ओली तानाशाह भन्दैछन् तानाशाह निर्वाचित भरभर मात्रै हुन्छ विश्वमा जति पनि तानाशाहहरू जन्मिएका छन् निर्वाचित भएरै तानाशाहहरू जन्मिएका छन् हामीले मानेका तानाशाहहरू विश्वमा लुई चौधौले पनि आफूलाई म राज्य हुँ म राजा हुँ म देश हुँ म राष्ट्र हुँ भनेर लुई चौधौले 16 शताब्दीमा भनेका थिए जसरी लुई चौधौले भनेको 16 शताब्दीमा भनेको कुरा नेपाल कम्युनिस्टमा फटाहाल्ने मान्छेहरूले अहिले हामीले सोच्नुपर्ने छ केपी ओलीले लेखिएको तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले लेखिएको नेतृत्वमा लेखिएको संविधानमा टेकेर उनले आफूलाई संसदीय तानाशाह निर्वाचित भरभर मात्रै हुन्छ विश्वमा जति पनि तानाशाहहरू जन्मिएका छन् निर्वाचित भएरै तानाशाहहरू जन्मिएका छन् हामीले मानेका तानाशाहहरू विश्वमा लुई चौधौले पनि आफूलाई म राज्य हुँ म राजा हुँ म देश हुँ म राष्ट्र हुँ भनेर लुई चौधौले 16 शताब्दीमा भनेका थिए जसरी लुई चौधौले भनेको 16 शताब्दीमा भनेको कुरा नेपाल कम्युनिस्टमा फटाहाल्ने मान्छेहरूले अहिले हामीले सोच्नुपर्ने छ केपी ओलीले लेखिएको तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले लेखिएको नेतृत्वमा लेखिएको संविधानमा टेकेर उनले आफूलाई संसदीय भविष्य पूरा गर्न नसकेमा विघटन गर्ने अधिकार हुँदा हुँदै संसदलाई बन्धक बनाएर अध्यादेश ल्याएर केपी ओलीले एउटा राष्ट्रपतिको मर्यादा फुलेर एउटा राष्ट्रपतिले एउटा राष्ट्रपतिको राष्ट्र अध्यक्षको मर्यादा फुलेर जुन फुल्चिएका छन् त्यो संविधान फुल्चिएको केपी ओलीले अबको निर्वाचनमा त्यो छापर पाउने छन् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामी आत्तिनुपर्ने अवस्था छैन हामी रहने सडकमा आएका छैनौँ हामी कुनै बाध्यताले सडकमा आएका छैनौँ हामी दुःखका साथ भन्न चाहन्छौँ दुई तिहाईको बहुमत कुनै कुन दिनमा नेपाली काङ्ग्रेसको कुन संसदले रोक्यौँ आदरणीय माध्यमा नेपाललाई सोध्न चाहन्छु 109 दिनसम्म संसद चलाउन नदिँदै गर्दा नेपाली काङ्ग्रेसको दुई तिहाईको बहुमत हामीले संविधानको मर्म अनुसार तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद कोइरालाले विघटन संसद विघटन गर्नुभएको थियो त्यसको बाध्यता अहिले के भयो तपाईँलाई सुविधाजनक दुई तिहाई बहुमत अहिले तपाईँलाई कुन विपक्षले रोक्यो त्यो प्रश्न गर्नुपर्ने तपाईँ हामीले नेकपाका साथीहरूलाई छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो पार्टीभित्र पनि कुनै खालका शङ्का उपासना छन् कि मैले बाँकी समय आदरणीय वक्तामा राख्दै म मेरो भनाइले छुट्याउन अनुमति चाहन्छु हाम्रो पार्टीभित्र विभिन्न संसार माध्यमहरूबाट सुझाएका छन् केपी ओली
शेरबहादुर देवाको गठबन्धन छ, मात्र नेपाल र शेरबहादुर देवाको गठबन्धन छ भनेर भन्दै गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो पार्टीभित्र कुनै त्यस्तो विमति छैन। हाम्रा नेता, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, पूर्व उपसभापति, पूर्व शान्ति मन्त्री, जसले नेकपा माओवादी जङ्गलमा भोगिरहेको माओवादीलाई संसदमा ल्याउँदै गर्दा शान्ति मन्त्रीको भूमिका निर्वाह गर्नुभएको आदरणीय रामचन्द्र पौडेलज्यू, आफ्नो निर्वाचन क्षेत्र तनहुँमा एउटा कार्यक्रममा आफूले पूर्व मन्त्री औ पूर्व सांसद भएको हिसाबमा उहाँले एउटा पुलको बजेट हाल्नुभएको रहेछ। पुलको बजेट हालेर अहिले पुल सम्पन्न भयो, त्यहाँको निर्माण उपभोक्ता संस्थाले उहाँलाई प्रमुख अतिथिको रूपमा आसन्दन गरेर पुलको उद्घाटन गर्न बोलाउँदै गर्दा नेकपा साथीहरूको टाउको दुख्यो, नेकपाका साथीहरू बौलाए र नेपाल तत्काल त्यहाँको सम्पूर्ण कार्यकर्ताहरू हाम्रो चाहिँ नेतालाई जमेट आए। पिसी अपहरण पुलिस लगाएर केपी शर्मा ओलीले हाम्रो नेतालाई जेलमा हाल्यो। आदरणीय साथीहरू, लोकतन्त्र त्यही हो, त्यही एउटा कार्यक्रमको विरुद्धमा देशैभरि जनताहरू उत्रिँदै गर्दा केपी ओलीको कुर्सी डगमगायो। हामी आन्दोलनमा त्यसै रहँदै आएका छैनौँ, हामी बाध्यताले पनि आएका छैनौँ, हामी दुःखका साथ आएका छौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो पार्टीभित्र कुनै पनि बेमेल छैन। जसरी सञ्चार माध्यममा भनिएका छन्, यहाँ विभिन्न सडक चौतारामा केपी ओलीले मात्र नेपालले शेरबहादुर देवालमा हाम्रो कुरो मिलिसक्यो भनेर भनिरहेका छन्। त्यो कथा कुनै पनि दल नेपाली काङ्ग्रेसले सम्झौता गर्दैन, सम्झौता मतपत्र च्याच्नेसँग सम्झौता हुँदैन, एकचोटि सम्झौता गरेर प्रचण्डले चिताउनमा धोका दिइसकेका छन्। शेरबहादुर देवालले पनि त्यस्तो धोका दिइसकेको मान्छेसँग सम्झौता गर्नुहुन्न भन्ने कुरा हामीले बुझिसकेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो कुनै पनि कमिसनसँग अब सम्झौता हुन सक्दैन, हामी एकचोटि सम्झौता गरेर झालिसकेका छौँ। त्यस कारणले गर्दा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीले के बुझ्न आवश्यक छ भने, नेपाली काङ्ग्रेसको मर्म सिद्धान्त अनुसार हामी एकीबद्ध भएर केन्द्रदेखि गाउँ र तहसम्म एकीबद्ध भएर अगाडि बढेका छौँ। त्यस कारणले गर्दा यो कार्यक्रम फेरि पनि वडा वडा तहमा आठ गते वडा वडा आफ्नो वडामा यो विरोध कार्यक्रम यहाँले सञ्चालन गर्नुहुनेछ भन्ने कुरा राख्दै, अब पालो स्थानीय सरकार जो जनताको घरमा जनताको टोलमा घर घरमा सिंहदरबार भनेर आएका स्थानीय सरकारले गैडामाथको डाँडामा बसेर विभिन्न ठाउँहरूको अवलोकन गरेर यहाँ योजना बनाइरहनु भएको छ। योजना कस्तो हुन्छ, 25,000 योजना, 75,000 योजना, 50,000 योजना, 25,000 योजनाले जनताको घरमा के विकास हुन्छ? ए आदरणीय गाउँपालिका सरकार, 25,000 योजनाले कतिवटा विकास हुन्छन्? 1,50,000 योजनाले कतिवटा टोल बस्ने धारा आउँछन्? म सोध्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँले खोलेका बाटाहरू 2074 सालको निर्वाचनभन्दा अगाडि कतिवटा बाटा यहाँले खोल्नुभयो? 2074 सालको भन्दा अगाडिको अगाडिको खोलिएका बाटाहरूमा भन्दा बाहेक कतिवटा घरमा धारा पुगे? कतिवटा घरमा बिजुली बत्ती बाल्न पाए जनताले? कतिवटा घरमा कतिवटा कति घर धुरीले आफ्नो स्कुल नजिकैको स्कुलमा आफ्ना छोराछोरीहरू पठन पाठन भर्ना गरे? कतिजना यहाँबाट विस्थापित भएका विदेश गएका दाजुभाइ दिदीबहिनीहरूले रोजगार पाए? यहाँहरूसँग प्रश्न गर्ने पालो अझै आएको छैन, अझै 1 वर्षको पिरियड छ। यहाँहरू नमानिदिनुहोस्, धेरै नछक्चाउनुहोस्, धेरै भट्टजातिर नआउनुहोस्, यहाँहरूको पनि पालो आउनेछ, यहाँहरूको पनि पतनको पालो आउनेछ। नेपाली काङ्ग्रेस सुतिरहेको छैन, नेपाली काङ्ग्रेस चुप लागेर बसिरहेको छ। यहाँहरू 5 वर्षको कार्यकाल पुरा हुँदै गर्दा जनताले यहाँहरूका घर दैलो फेरि घर दैलोमा जाने गरेर सोच्दैछन्। जनताले यहाँलाई सोच्छन्, त्यो बेला यहाँहरू जवाबविहीन भएर यहाँले बनाएका अहिले विभिन्न ठाउँमा आफू विस्थापित हुँदै बनाएका कुना कन्द्रालमा लुक्नु पर्नेछ, त्यो कुरा पनि ढिक्का राख्नु भन्ने कुरा राख्दै सर्वसाधारण सरकार बारी सरकारको विरुद्धमा तानाशाही केपी ओलीको विरुद्धमा र अहिले अपराधिक रूपमा भएको गठबन्धन र त्यसको विरुद्धमा गठित सरकार सम्पूर्ण कम्युनिस्ट पार्टीहरूको विरुद्धमा जुन एउटा उत्साहपूर्ण सभा जनाएर आफ्नो कामलाई शान्ति राखेर नेपाली काङ्ग्रेस 1 नम्बरदेखि नेपाली काङ्ग्रेसको महाबु गाउँपालिका 6 नम्बरसम्म विभिन्न तहतर्कामा रहेर आफ्नो उत्साहपूर्ण सहभागिता जनाउनु भएकोमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद र आभार प्रकट गर्दै मेरो बाँकी समय आदरणीय मेरा वक्ताहरू आदरणीय लक्ष्मण दाई, बहादुर साई, आदरणीय पार्टी सभापति ज्यूलाई छोड्दै म 3-4 क्वेसन सोध्छु। यहाँले चाहिँ भन्नुहुनेछ मैले वाइपरी काण्ड कहाँ गयो भनेर भन्दै गर्दा यहाँले नेकपालाई थाहा होला, निर्मलाका हत्यारा खोइ नेकपालाई थाहा होला भन्नुहुनेछ, देशमा भ्रष्टाचारीहरू कहाँ गए नेकपालाई थाहा होला, 70,000 10 अर्बको औषधि कहाँ गयो
नेकपालाई थाहा होला 70 करोडको भ्रष्टाचारको भिडियो टेप कहाँ गयो नेकपालाई थाहा होला भनेर भन्नुहुनेछ म यहाँलाई भन्न सक्छु भन्न चाहन्छु निर्मलाका हत्यारा कहाँ गए नेकपालाई थाहा होला 33 किलो सुन कहाँ गयो नेकपालाई थाहा होला 10 अर्बको औषधि कहाँ गयो नेकपालाई थाहा होला निर्मलाका हत्यारा खोइ नेकपालाई थाहा होला यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई उत्साहपूर्ण सहभागिताको लागि धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त गर्छु धन्यवाद छ नि